हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनु होला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्ने छ सब्सक्राइबर च्यानल र त्यसपछिको बेल आइकन। नेपालको शान, इटहरीको गौरव, श्री प्रीतम आचार्यज्यू, इटहरी सुनसरी, तपाईँको आफ्नो विशिष्ट कला मार्फत विश्वको साङ्गीतिक जगतमा एउटा प्रभावशाली परिचय बनाउँदै सम्पूर्ण नेपाली र नेपालको शिर उच्च पार्न सफल हुनुभएको छ। इटहरीको गौरवको रूपमा तपाईँलाई इटहरी उपमहानगरपालिकाले बाल सद्भावना दूत घोषणा गरेबाट पनि तपाईँ इटहरीको गौरव परिचय बनिसक्नु भएको प्रमाणित हुन्छ। सङ्गीत मार्फत समाजलाई अगाडि बढाउन अविच्छिन्न रूपमा सृजनात्मक काम गर्ने प्रेरणा मिलिरहोस् भन्ने कामना गर्दछौँ। उद्योग वाणिज्य सङ्घ इटहरीको निर्वाचनमा शैलेश कुमार विष्ट समावेशी समूहको उम्मेदवारी घोषणा सभामा असीम प्रेमसहित यो सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। यहाँको साङ्गीतिक यात्राको उचाइ र परिधि विशाल होस् भन्ने कामना व्यक्त गर्दछौँ। मिति 2076 साल ज्येष्ठ 31 गते शुक्रबार शैलेश कुमार विष्ट वरिष्ठ उपाध्यक्ष उद्योग वाणिज्य सङ्घ इटहरी तथा अध्यक्षका उम्मेदवार उद्योग वाणिज्य सङ्घको निर्वाचन 2076 र यो सम्मान पत्र वितरण गरिदिनु हुने हुनको लागि शैलेश कुमार विष्टज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हामी नेपालीको शान, इटहरीको गौरव प्रीतम आचार्यलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। असार 15 हामी दही चिउरा खान्छौँ, त्यो दिन अगाडि हामी मतदान गर्छौँ उहाँलाई र उहाँको टिमलाई। अवश्य पनि उहाँहरूको टिम यो उद्योग वाणिज्य सङ्घमा आबद्ध उद्योग व्यवसायीहरूको हक हित र प्रतिष्ठा समृद्धिको लागि अनि यहाँहरूकै उज्जवल व्यवसायिक भविष्यको लागि उहाँहरू अगाडि बढ्नुहुनेछ। म हार्दिक शुभकामना दिन चाहन्छु। म विशेष गरी काठमाडौँबाट यो समाचार त मैले काठमाडौँमै पनि सुनेको थिएँ। वास्तवमा शैलेश कुमार विष्ट सर र उहाँको टिम अब चाँडै विजयी हुँदै हुनुहुन्छ। उहाँहरू परिश्रमी हुनुहुन्छ र यो समाजलाई उद्योग वाणिज्य मार्फत चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने मैले आशा लिएको छु र उहाँलाई शुभकामना दिन चाहन्छु। र म त यहाँ गीत गाउन आएको छु, अवश्य पनि यहाँले गीत सुन्नुहुनेछ। सङ्खुवा सभाका वारिपारी भोजपुर इलाम सबैतिर प्रदेश नम्बर 1 विभिन्न भाकाहरू म सुनाउने प्रयास गर्नेछु र यो स्टेजमा बोलाइदिनु भयो, माया गरिदिनु भयो, विशेष गरी शिव डाँगी दाईलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। शिव डाँगी भनेर सुन्ने बित्तिकै उहाँले विश्वको अग्लो सगरमाथा, अग्लो हिम श्रृङ्खला सगरमाथा सफल रूपमा आरोहण गरिसक्नु भएको छ। प्लिज झम्के गुलेली भन्ने ट्र्याक बताइदिनु होला। किनकि इटहरी उद्योग वाणिज्य सङ्घले एउटा राम्रो नेतृत्व पाउँदैछ जसको लागि हामीले एकमत भए पनि हाम्रो शैलेश विश्व दाईको टिमलाई जिताउने हो कि होइन? को को राजी हुनुहुन्छ दाईलाई जिताउने? एकचोटि हात उठाइदिनु होला। पूर्व झापा पश्चिममा दो टिम मनपर्छ, खोइ त बाबा। पूर्व झापा पश्चिममा दो टिम मनपर्छ, दसैँमा मासु तिहारमा रोटी मन छ, रोटी मनपर्छ। अङ्गालोमै नपार्ने भएपछि के चिज मलाई उयो परको मोती मनपर्छ। यो कमेडी हो रे। अब मलाई अलिकति कन्फ्युज लाग्छ है दिदी, आँखा कमजोर भएर चस्मा आँखामा लाइन्छ, आन्टीको दिमाग कमजोर भागी क्या हो यहाँ लगाइरहनु भएको छ? पहिले दाइले पनि रहिरहनु भएको छ, दिमाग कमजोर भयो हाओ झुसे हौ कता हिँडेको कुटु रुपाएर ए टमेगो तिमीलाई थाहा छैन हौ के कुरा थाहा भएको बाबु भन्छ त
यो इतरी उद्योग वाणिज्य संघको यही मंसिर ए सरी मंसिर भन्दा हुँदो रहेछ असार 14 गते चुनाव हुँदैछ अनि हाम्रो इतरीका एकजना राम्रा व्यक्ति जसको जम्मेको मनमा बास पछाउन सफल शैलेन्द्र विश्वजीवलाई जिताउनको लागि म त हिँडेको हो अनि के हुन्छ मलाई जिताएर लु भन् त सम्पूर्ण व्यवसायको हार्दिकको लागि हाम्रो इतरीलाई पर्यटक स्थल बनाउन लागि उद्योग व्यापार व्यवसायलाई राम्रो बनाउनको लागि हाम्रो मलाई जितायो भने अबको 5 वर्षमा काठमाडौँ जानै पर्दैन जम्मै इतरीमा आयो भइहाल्छ यति नै तालले त पुग्दैन डरै चाहिन्छ अब त्यसो भाषा म पनि अब भर्खरै म त इतरीमा सुँगुरको मासु बेच्ने ठाउँ बनाएको छु र होटेल खोलेको म पनि त्यहाँ उद्योग वाणिज्य सङ्घको सदस्य छु म पनि गएर सम्पूर्ण यो रातो भेष आउने अहिले अनुहार हेरेर रोक्छु कि पछि बिचे पनि अहिले हेरेर पछि ठक्क छ त्यो प्यानलमा गर ठ्याक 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 लाइक जितेर अनि म त गरेन कहिले 14 गते हो म त गरेन 14 गते फेरि हामी आउँछौँ 15 गते यसरी भेला भएर रमाइलो गर्नुपर्छ त्यसका बाजे